दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल साउन 1 गते आइतबार। आज दिनभरिका सबै महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। 31 जनामा हैजा पुष्टि, 14 वर्षभन्दा मुनिका 6 बालबालिका। संक्रमणकालीन न्याय, आफ्नो राय नलिएकोमा मानवाधिकार आयोगको आपत्ति। नक्कली दरखास्त गरेर अर्काको खाताको पैसा निकालेको आरोपमा 1 जना पक्राउ। कोरोना नियन्त्रण गर्न सरकार सक्षम भएको छ भन्दै स्वास्थ्य मन्त्री खापुङको दावी। 70 दिनपछि कोरोनाबाट 1 जनाको मृत्यु। कोरोना संक्रमण नेपालमा फेरि बढ्न थाल्यो। कर्मचारी सुरक्षाकर्मी र कैदीबन्दीलाई भोट हाल्न दिन सर्वोच्चको आदेश। अर्थ मन्त्रालयका उच्च अधिकारीसँग सीसीटीभी बारेमा सोधपुछ। उपचार गर्न विदेश धाउने परिस्थिति अन्त्य गर्नुपर्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रचण्डको मोदीसँग भेट नहुने। तिलोत्तममा नगरसभा स्थगित गरेको विरोधमा एमालेको नाराबाजी। कारागारमा कोरोना फैलिएपछि विराटनगर महानगरले भन्यो सतर्कता अपनाउनु। प्रधान सेनापति शर्मा अस्ट्रेलिया जाँदै। भारतबाट घटेर आयो डिजेल र पेट्रोलको भाउ, नेपालमा के हुन्छ यसबारे महत्त्वपूर्ण जानकारी। भारतमा 48 घण्टामा 3 अन्तर्राष्ट्रिय जहाजको आपतकालीन अवतरण। दोहोरी गायिका सुनारको शङ्कास्पद मृत्युको अनुसन्धान सकियो। पहिले हिरो बने अब एक्टर बन्छु भन्दै नायक प्रदीप खड्काले भने। राष्ट्रपतिको उपस्थितिमा उपसभामुखले लिइन् शपथ। पद बहालीपछि उपसभामुख भुसालले भनिन् सदन प्रभावकारी ढङ्गबाट अघि बढाउने प्रयासमा छु। सत्तारूढ गठबन्धनले वैदेशिक चलखेल निम्ताए भन्दै एमाले महासचिव शङ्कर पोखरेलको भनाई। मेलम्ची सुरुङ फुट्दा मृत्यु भएका परिवारलाई 2 वर्षपछि राहत। बालुवाटारमा गभर्नर महाप्रसाद अधिकारी विरुद्ध प्रदर्शन गर्ने विद्यार्थीमाथि प्रहरीको धरपकड भयो हानाहान। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह सम्बन्धी केही महत्त्वपूर्ण खबर। अब सुन्नुहोस् पुरा समाचार। गभर्नर महाप्रसाद अधिकारी विरुद्ध काठमाडौँको बालुवाटारमा प्रदर्शन गरिएको छ। अधिकारीको राजीनामा माग्दै निविसङ्घ र अखिल क्रान्तिकारीले संयुक्त विरोध प्रदर्शन गरेका हुन् भने प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। धरपकडमा केही प्रदर्शनकारी घाइते समेत भएका छन् भने गभर्नर महाप्रसाद अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुल्न आएको भन्दै युवा विद्यार्थी संगठनहरूले विरोध चर्काएका थिए। सरकारलाई दबाव बढाउने नीति अनुरूप यसअघि शुक्रबार नेविसङ्घले माइती घरमा समेत प्रदर्शन गरेको थियो भने शनिबार वाइसिएल नेतृत्वको टोलीले गभर्नरलाई बर्खास्त गरी छानबिन अघि बढाउन प्रधानमन्त्रीलाई भेटेरै ज्ञापन पत्र समेत बुझाएको छ। नवनिर्वाचित प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भुसाल गौतमले सदनलाई प्रभावकारी ढङ्गले अघि बढाउन भूमिका खेल्ने बताएकी छन्। आइतबार पद तथा गोपनीयताको शपथ लिएर गतै सिंहदरबार पुगेर पद बहाली गर्दै उपसभामुख भुसालले आफूमाथि जिम्मेवारी बढेको महसुस गरेको प्रतिक्रिया पनि दिएकी छन्। संविधानले उपसभामुखबाट अपेक्षा गरेको भूमिकामा इमानदारीपूर्वक काम कारबाही अगाडि बढाउनेछु भन्दै उनले भनिन् र सदनलाई पनि अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउन मेरो प्रयास रहन्छ। 3-4 महिना जति समय छ त्यो समय मेरो लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ भन्दै उहाँले बताउनु भएको हो। लोकदोहोरी गायिका दिलमाया सुनारको शङ्कास्पद मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान सकेको छ। प्रहरी वृत्त बालाजुका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी गौतम मिश्राका अनुसार प्रहरीले अहिले रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। गायिका सुनार 11 असारमा नेपालटार स्थित डेरामा मृत अवस्थामा फेला परेकी थिइन्। अनुसन्धान अधिकृतका अनुसार घाँटीमा मार्क बाहेक शरीरमा अन्य कुनै पनि सङ्केत देखिएको थिएन, तर राति कोठामा सँगै रहेका प्रेमी गोठाटारका सुरेश श्रेष्ठ फरार भएको खुलेपछि घटना शङ्कास्पद बनेको थियो। प्रहरी नियन्त्रणमा पुगेपछि उनले सुरुमा झुटो बयान दिएका थिए। पछि राति सँगै सुतेको सुनारलाई बिहान झुन्डेरीको अवस्थामा देखेपछि निकालेको उनले बयान दिएका थिए। आत्तिएपछि उनी झुन्डिएको सल लिएर भागेको पनि बताएका थिए र उनकै बयानका आधारमा प्रहरीले हराएको सल पनि बरामद गरेको थियो। यानि कि दोहोरी गायिका दिलमाया सुनारको शङ्कास्पद मृत्युको अनुसन्धान सकिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा प्रशोधित पेट्रोलियमको मूल्यमा पनि गिरावट आएको छ, जसका कारण भारतबाट खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्य पनि घटेर प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। 16 जुलाईमा भारतीय आयल कर्पोरेसन
आईओसीबाट प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलमा 15 रुपियाँ 60 पैसा र डिजेलमा 16 रुपियाँ मूल्य घटेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताउनु भएको छ। घटेको मूल्यपछि पनि निगमलाई पेट्रोलमा 14 रुपियाँ र डिजेलमा 22 रुपियाँ घाटा रहेको उनको दाबी रहेको छ। घटेर आएको नयाँ मूल्यपछि पनि निगमलाई महिनामा अझै 4 अर्ब 32 करोड घाटा रहेको उहाँको भनाइ छ भने भारतले खरिद गरेर नेपाललाई बिक्री गर्ने ब्रेन्ट क्रुड आयलको निगमको मूल्य पछिल्लो 2 सातामा $12 जतिले घटिसकेको छ। अब नेपालमा पेट्रोलको भाउ घट्छ या बढ्छ, यसबारेमा थप विस्तृत जानकारी भने आउन बाँकी नै छ। यसबारेमा केही थप जानकारी आएमा तपाईहरु माझ पक्कै पनि लिएर आउने नै छौं। 3 दिने भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नहुने भएको छ। सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणमा गत शुक्रबार दिल्ली पुगेका अध्यक्ष प्रचण्डले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा प्रधानमन्त्री मोदीसँग समेत भेट गर्ने बताएका थिए। तर भ्रमणको अन्तिम दिन आइतबार प्रचण्डले अध्यक्ष नड्डासँग भाजपा मुख्यालयमा पुगेर भेट गरे पनि प्रधानमन्त्री मोदीसँग भेट नहुने उनको सचिवालयले जनाएको छ। जसले निम्तो दिनु थियो त्यो नै अन्तिम भेट भयो। प्रचण्डको सचिवालयले भन्यो यसपटकको भारत भ्रमणमा उपलब्धिमूलक भएको छ। प्रचण्ड आज आइतबार साँझ नेपाल फर्किने कार्यक्रम रहेको छ भन्दै बताइएको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशबारेमा छानबिन गर्न गठित संसदीय विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभीसँग सम्बन्धित इन्जिनियरसँग सोधपुछ गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा अर्थ मन्त्रालयका उच्च तह तथा अन्य विभिन्न तहका पदाधिकारीसँग पनि सोधपुछ सक्ने तयारी रहेको छानबिन समितिका सचिव सुरेन्द्र अर्यालले बताउनु भएको छ। आइतबार नै अर्थ मन्त्रालयका प्रशासन महाशाखाका प्रमुख सीसीटीभीसँग सम्बन्धित काम गर्ने आईटी इन्जिनियर र बजेट महाशाखाका प्रमुखसँग पनि सोधपुछ गरेको उनले जानकारी दिएका छन्। सर्वोच्च अदालतले सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठको एकल इजलासले सरकारी कर्मचारी, सुरक्षाकर्मी, कैदीबन्दी आदिको अस्थायी मतदाता नावली निर्माण गरी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिक तर्फ मतदान गर्न पाउने व्यवस्था गर्न पनि अन्तरिम आदेश दिएको हो। निशान्त पोखरेल समितिले दायर गरेको रिटमा सुनाइ गर्दै न्यायाधीश श्रेष्ठको इजलासले निर्वाचन आयोगलाई मतदाता नामावली 2073 को दफा 30, 1 र 2 को अस्थायी मतदाता नामावलीको व्यवस्था कार्यान्वयन गर्न र अस्थायी मतदाता नामावली सङ्कलन गरी मतदानको अधिकार दिन हुन आदेश समेत दिएको छ। नेपालमा 2 महिनापछि कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 70 दिनपछि 1 साउनमा 1 संक्रमितको मृत्यु भएको हो। यसभन्दा अगाडि वैशाख 24 1 संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,953 पुगेको हो। जनस्वास्थ्य विज्ञका अनुसार धेरै अन्तरालपछि कोरोना संक्रमितको साथै मृत्यु हुनुले अर्को लहर यानि कि चौथो लहर आइसकेको समेत बताइएको छ। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा हैजाका बिरामीको संख्या बढ्दै गएका छन्। आइतबारसम्ममा 31 जनामा हैजा पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार नुवाकोट कङ्कनीका 1 युवकमा हैजा देखिएसँगै संक्रमितको संख्या 31 पुगेको हो। नुवाकोट कङ्कनीका 1 जना युवक थप उपचारका लागि टिकु अस्पताल आउनु भएको थियो। महाशाखाका प्रमुख चुम्मनलाल दासले भनेका छन् अहिले उहाँ घर फर्किनु भएको छ। संक्रमित मध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको छ भने हैजा देखिएपछि 14 वर्ष मुनिका 6 बालबालिका रहेका छन्। मेलम्ची सुरुङ फोड्दा मृत्यु भएका परिवारजनलाई सरकारले 3 वर्षपछि राहत उपलब्ध गराएको छ। 2077 असारमा सुरुङ फोड्दा मृत्यु भएका इन्जिनियर सतीश कुमार गोइत र सवारी चालक राधाकृष्ण थापाका परिवारलाई 5-5 लाख रुपियाँ राहत उपलब्ध गराएको हो। 31 असारमा बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै आज सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिएका हुन्। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षणका क्रममा 17 नम्बर गेट फोड्दा गोइत र थापा बेपत्ता भएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ताएको आरोप लगाएका छन्। महासचिव पोखरेलले मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेल सत्तारूढ गठबन्धनले निम्ताएको आरोप लगाएका हुन्। आइतबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जनआकांक्षालाई सम्बोधन गर्ने काम सत्तारूढ गठबन्धन सरकारद्वारा सम्भव नभएको जिकिर समेत गरेका छन्। महासचिव पोखरेलले मुलुकमा राजनीतिक ध्रुवीकरणको आवश्यकता रहेको बताउँदै आगामी संघ र प्रदेशसभाको निर्वाचनमा आफूले त्यो अपेक्षा गरेको पनि बताएका हुन्। दिनेश राउत निर्देशित फिल्म प्रकाश आगामी भदौ 10 गते
प्रदर्शनको तयारीमा छ। प्रणालीको विपन्न युवकले सरकारी शिक्षक बन्न गरेको सङ्घर्ष प्रस्तुत गर्ने फिल्ममा प्रदीप खड्काको मुख्य भूमिका रहेको छ। 7 वर्ष अघिको फिल्म एस्केपबाट अभिनय करियर थालेका खड्का प्रेमगीत जस्ता मूलधारी फिल्मले चर्चामा रहेका छन्। तर यसपटक उनले कन्टेन्ट र चलचित्र लक्षित फिल्ममा आफूले प्रस्तुत गरेका छन्। चितवनमा यसै साता आयोजित पत्रकार सम्मेलनमा खड्का केही परिपक्व सुनिए पहिला हिरो बने अब एक्टर बन्छु। खड्काको यो अभिव्यक्तिले अभिनयलाई लिएर उनको बदलीको बुझाइलाई प्रस्तुत गर्छ। भारतमा पछिल्लो 24 घण्टाको अवधिमा 3वटा अन्तर्राष्ट्रिय जहाजको आपतकालीन अवतरण भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार सबै जहाजमा प्राविधिक समस्याका कारण आपतकालीन अवतरण गर्नु परेको छ। भारतीय नागरिक उड्डयन महानिर्देशनालयका अनुसार भारतको कालीकट, चेन्नई र कोलकातामा शुक्रबार र शनिबार यी जहाजको आपतकालीन अवतरण भएको हो भन्दै बताइएको छ। प्रधान सेनापति प्रभुराम शर्मा अस्ट्रेलिया भ्रमणमा जाने भएका छन्। मन्त्री परिषद बैठकले साउन 9 देखि 11 गतेसम्म हुने शर्माको भ्रमण स्वीकृत गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार प्रधान सेनापति शर्मा अस्ट्रेलियाको सिडनीमा हुने एकल चिफ अफ डिफेन्स कन्फरेन्समा भाग लिन जान लागेका हुन्। शर्माले हालै नेपाली सेना शान्ति स्थापनार्थमा खटिएका विभिन्न द्वन्द्वग्रस्त मुलुक र अमेरिका भ्रमण गरेका थिए। जिल्ला कारागार मोरङभित्र कोरोना संक्रमण फैलिएपछि विराटनगर महानगरपालिकाले सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको छ। विराटनगर 8 मा रहेको मोरङ जिल्ला कारागारभित्र रहेका 54 जना कैदीबन्दीमा कोरोना संक्रमण देखिएको छ भने कारागारभित्र रहेका अन्य कैदीबन्दीमा पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको कारागार स्रोतले बताएको छ। कारागारभित्र संक्रमण फैलिएको र बजारमा पनि संक्रमण देखिएका कारण महानगरपालिकाले सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको हो भने महानगरले अत्यावश्यक काम बाहेक घर बाहिर नजान पनि आग्रह गरेको छ। नगरसभा बैठक स्थगित गरेको विरोधमा तिलोत्तमा नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले विरोध प्रदर्शन गरेका छन्। आइतबार दिउँसो 1 बजेका लागि बोलाएको नगरसभा बैठक स्थगित भएको जानकारी गराएपछि एमालेबाट निर्वाचित जनप्रतिनिधिले विरोध जनाएका हुन् भने उनीहरूले नाराबाजी गरेपछि तिलोत्तमाको नगर कार्यपालिका कार्यालय बाहिर सुरक्षाकर्मी परिचालन गरिएको छ। नगरसभा बैठकमा एमालेका 48 जना जनप्रतिनिधि उपस्थित भए पनि प्रमुख प्रशासकीय अधिकृत जीवन गेमालीले हाजिर गर्न नदिई रजिस्ट्रार कब्जा गरेर बैठक स्थगित गरेको पाइएको एमालेको आरोप रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उपचार गर्न ठूला सहर राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य गर्नुपर्ने बताएकी छन्। आइतबार काठमाडौँमा चिकित्सा शास्त्र अध्ययन संस्थानको स्वर्ण जयन्ती समारोहमा बोल्दै उनले सर्वसाधारणलाई पाएक पर्ने स्थानमै विशेष स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्ने बताएकी हुन्। रोगहरूको उपचार गर्न ठूला सहर राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य गरी जनतालाई पाएक पर्ने स्थानमै आधारभूत तथा विशेषज्ञ स्वास्थ्य सेवा सहज बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले कोभिड संक्रमणमा केही पनि वृद्धि भए पनि त्यसलाई नियन्त्रण गर्न सरकार सक्षम रहेको बताएका छन्। कोभिडको महामारीको संक्रमण पछिल्लो समय बढेर गइरहँदा मन्त्री खापुङले त्यसलाई नियन्त्रण गर्न नेपाल सरकार सक्षम रहेको दावी गरेका हुन्। चिकित्सा शास्त्र अध्ययनले संस्थानले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले कोभिड विरुद्धको खोप लगाउन छुटेकाहरूलाई नजिकको स्वास्थ्य संस्थामा गई लगाउन पनि आग्रह गरेका छन्। त्यस अवसरमा मन्त्री खापुङले कोभिड महामारीको दरमा पछिल्लो समय केही वृद्धि भएको उल्लेख गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर त्यसको संक्रमणबाट बस्न पनि सबैलाई आह्वान गर्नुभएको छ। चेकमा नक्कली छाप र दरखास्तको प्रयोग गरी बैंकबाट पैसा निकालेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 6 घर भई हाल ललितपुरको साधो बाटो बस्ने वर्ष 21 का वासुदेव अर्याल रहेको प्रहरीले जनाएको छ। उनीमाथि ठगी तथा कृत्य गरेको आरोपमा अनुसन्धान भइरहेको छ भने अर्यालले फल्कानाइड इम्पोर्ट एन्ड एक्सपोर्ट प्रणालीको नक्कली छाप र सञ्चालक प्रकाश राज भण्डारीको नक्कली दरखास्त प्रयोग गरी नेपाल एसबीआई बैंकको खाताबाट पटक पटक गरी 10,35,000 रुपैयाँ निकालेको प्रहरीको दावी रहेको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधनका क्रममा आफ्नो राय नलिएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले आपत्ति जनाएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न विधेयक बनेको संसदमा दर्ता गरेको छ भने तर आयोगले भने पीडित तथा अन्य सरकारवालाहरूसँग पर्याप्त छलफल नगरी अपारदर्शी रूपमा संसदमा पेश गरिएको समेत बताएको छ। आइतबार विज्ञप्ति जारी गर्दै आयोगले भनेको छ, मानव अधिकारसँग प्रत्यक्ष कारोबार राख्ने ऐन संशोधन विधेयकमा यस आयोजनाको राय सुझाव समेत लिन नखोजेको सरकारको कार्यशैलीप्रति आयोग आपत्ति प्रकट गर्दछ। आयोगले मानव अधिकारसँग सम्बन्धित विषयमा सरकार राख्ने आयोगको संवैधानिक अख्तियारी रहेको स्मरण समेत गराएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै महत्त्वपूर्ण र मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।